उहाँ र बैजन सिंह सँगसँगै हुनुहुन्छ भने हेरौँ दर्शकबिन्द। हामी पहिलो पटक शङ्कर बहादुर कार्कीज्यूको फोटो हेर्न प्रयास गर्दैछौँ, जसले चाहिँ अगमवक्त बैजन सिंहलाई चाहिँ सुसमा सुनाउनु भएको थियो र प्रभा ल्याउनु भएको थियो र अरू केही व्यक्तिहरूले चाहिँ मैले सुसमा सुनाएको मैले बब्सन दिएको भन्दै थिएँ। यो हामी स्क्रिनमा देख्न सक्छौँ, यो जुन रातो ज्याकेट लाएर बस्नु भएको छ नि उहाँ चाहिँ शङ्करबहादुर हुनुहुन्छ र त्यो बिचपट्टिभन्दा थोरै साइडमा हामी देख्न सक्छौँ प्रोफेट बजेन्द्र सिंह। यो चाहिँ खैरो रङको उहाँले चाहिँ ज्याकेट लाउनु भएको छ त्यसमा। जय बेसी दर्शकबिन्द, फेरि पनि तपाईँहरूलाई स्वागत छ चर्च टिममा। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्री सेवाकारी नेपालका राष्ट्रिय संयोजक सुजन उपरकोटीज्यू र आज हामी विशेष गरी फेरि पनि एउटा रोचक कुरा उहाँबाट सुन्न गइरहेका छौँ। बजेन्द्र सिंहलाई नेपालका एकजना अग्रज व्यक्तिले सुसमा सुनाउनु भएको हो र उहाँले चाहिँ उहाँद्वारा चाहिँ सुसमा सुनेर प्रभुलाई विश्वास गरेको हो भन्ने कुरा कतिको सही हो या गलत हो यो कुरा पहिला हामीले बुझ्न प्रयास गर्नेछौँ। अनि अर्को कुरा हामीले बुझ्न के प्रयास गर्नेछौँ भन्दा चाहिँ अहिले भर्खरै आज भर्खरै एउटा त्यस्तो केही विचारहरू आएको छ मिडियामा अथवा सामाजिक सञ्जालमा कि बजेन्द्र सिंह सेवाकाई जो अगमनीय सेवाकाई हो यो चाहिँ बिजनेस हो अथवा सेवाकाई हो के हो त भन्ने कुरा छ भने कुनै कुनै व्यक्तिहरूले मिडियामा चाहिँ बजेन्द्र सिंह गलत हो या सही हो भन्ने टाइटल राखेर पनि अथवा विभिन्न त्यस्ता फरक फरक विभिन्न टाइटल राखेर चाहिँ भिडियो बनाएको कुराहरू छ भन्ने कुराहरू आइरहेको छ। यसको स्पष्टीकरणको लागि आज अगमवक्ता बजेन्द्र सिंह मिनिस्ट्रिज सेवाकाईका राष्ट्र संयोजक यहाँ हुनुहुन्छ सुजन उपरकोटीज्यू, हामी सर्वप्रथम त उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ। जयमसी नमस्कार। हजुर जयमसी, यो विभिन्न अहिले विवादहरू पनि आइरहेको छ होइन, अनि त्यहाँपछि अब तपाईँ चाहिँ भन्दै गर्दाखेरि चाहिँ जुन एकजना नेपालीले चाहिँ सुसमाचार सुनाएर चाहिँ उहाँलाई विश्वास गर्नुभएको हो भन्ने कुरा छ नि, यो सही हो? यो कुरा सत्य हो। को हो चाहिँ उहाँलाई सुसमाचार सुनाउने? उहाँलाई सुसमाचार सुनाउने व्यक्ति चाहिँ अहिले इटहरीमा हुनुहुन्छ उहाँ। हजुर। उहाँको नाम चाहिँ शङ्करबहादुर हो, उहाँ कार्की खानदानको चाहिँ व्यक्ति हुनुहुन्छ। तर उहाँ सानैदेखि चाहिँ इन्डिया चण्डीगढ बस्नु हुँदो रहेछ र उहाँलाई चाहिँ यो शङ्करबहादुर नै उहाँको नाम किन भन्दाखेरिमा धेरै जति जसो नेपालीहरूलाई चाहिँ एउटा बहादुर एउटा वीर बहादुर गोर्खाली भनेर चाहिँ चिनाइ हुन्छ नि इन्डियामा, त्यो भएर उहाँको नाम पनि त्यहाँ शङ्करबहादुर भएरै छ। र मसँग केही दिन अगाडि मात्रै उहाँले शङ्करबहादुरले मलाई फोन गर्नुभएको थियो र मैले उहाँलाई सोधेँ के छ त तपाईँसँग प्रुफ, यदि तपाईँले प्रोफेट बजेन्द्र सिंह ज्यूलाई तपाईँले नै अब एउटा जुन जेलमा हुँदाखेरिको अवस्थामा तपाईँले सुसमाचार सुनाएर ग्राउन्ड गराउनु भएको के छ प्रुफ भन्दाखेरि उहाँले मलाई केही फोटोहरू जुन आजभन्दा 15 वर्ष अगाडिका केही फोटोहरू चाहिँ मलाई पठाउनु भयो। उहाँले एकदम पुरानो फोटोहरू बजेन्द्र सहित सिंह प्रोफेट बजेन्द्र सिंह ज्यू सहितको एउटा फोटोहरू पठाइसकेपछि म आफै पनि क्लियर भएँ र म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु यो यही असोजको आउने 1 र 2 गतेको एउटा व्रत एउटा जागृति सभा प्रार्थना सभा चङ्गाई सभामा चाहिँ उहाँको पनि उपस्थिति हुनेछ। भनेपछि उहाँको फोटो तपाईँको फोनमा छ भने यसो देखाइदिनु त छ? हो, छ। देखाइदिनु त, उहाँ र बजेन्द्र सिंह सँगसँगै हुनुहुन्छ भने हेरौँ दर्शकबिन्द। हामी पहिलो पटक शङ्कर बहादुर कार्कीज्यूको फोटो हेर्न प्रयास गर्दैछौँ, जसले चाहिँ अगमवक्त बजेन्द्र सिंहलाई चाहिँ सुसमा सुनाउनु भएको थियो र प्रभा ल्याउनु भएको थियो र अरू केही व्यक्तिहरूले चाहिँ मैले सुसमा सुनाएको मैले बब्सन दिएको भन्दै थिएँ। यो हामी स्क्रिनमा देख्न सक्छौँ, यो जुन रातो ज्याकेट लाएर बस्नु भएको छ नि उहाँ चाहिँ शङ्करबहादुर हुनुहुन्छ र त्यो बिचपट्टिभन्दा थोरै साइडमा हामी देख्न सक्छौँ प्रोफेट बजेन्द्र सिंह। यो चाहिँ खैरो रङको उहाँले चाहिँ ज्याकेट लाउनु भएको छ त्यसमा। जुन कफी, हजुर हजुर, कफी कलरको हो, जुन रातो लाउने चाहिँ शङ्करबहादुर हुनुहुन्छ। हजुर। भनेपछि कस्तो खालको सन्दर्भहरू चाहिँ तपाईँसँग उहाँको बाँडफाँड भयो त, उहाँले के भन्नुभयो तपाईँलाई यो फोटो पठाउनु बाहेकको अरू के कुराहरू भएको छ? यस्तो छ, अरू उहाँले जति पनि त्यो पुरानो एउटा हिस्ट्री थियो जुन त्यो चाहिँ मलाई भन्नुभयो र साँच्चीकै एउटा जुन प्रभुको दास छोरा प्रोफेट बजेन्द्र सिंहज्यूलाई चाहिँ प्रभुले चलाउनु भएको नै व्यक्ति हुनुभएको रहेछ भन्ने कुरा हामी प्रष्ट हुन चाहन्छौँ। प्रष्ट भएँ, म चाहिँ प्रष्ट भएँ, म यहाँ जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरू पनि प्रष्ट हुनुहोला। धेरै कामहरू धेरै ठुल्ठुला कामहरू चाहिँ हाम्रो नेपालद्वारा नै हुन्छ र आज
यही देशमा त्यो एउटा प्रभुको काम हुनुपर्छ, एउटा यो देशमा एउटा जागृति आउनुपर्छ, हरेक मानिसले चाहिँ प्रभुलाई विश्वास गर्नुपर्छ, प्रभुलाई चिन्नुपर्छ, प्रभुको आत्मा हरेक मानिसले चाहिँ एउटा आत्मा बचाउनुपर्छ होइन, हाम्रो येशू ख्रीष्टलाई चिन्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। र जुन शङ्करबहादुरको कुरा गर्दै थिएँ मैले, उहाँ पनि यो कार्यक्रममा आउँदै हुनुहुन्छ। तपाईँहरूको माझ मैले यो जानकारी दिन चाहेँ, जुन आज यो देशैभरि यो नेपाल देशबाट हरेक व्यक्तिले प्रोफेट ज्यूलाई चिन्नुहुन्छ, प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रीलाई उहाँ जानुभएको व्यक्तिहरू हुनुहुन्छ, त्यही मिनिस्ट्री अनि त्यही सेवकाईका एकजना अगमवक्ता प्रोफेट बजेन्द्र सिंह ज्यूलाई चाहिँ एउटा विश्वासमा लिएर आएर एउटा प्रभुमा ग्रहण गराइदिने व्यक्ति असोजको 1 र 2 गते कार्यक्रममा आउनुहुन्छ। तपाईँहरू नछुटाउनु होला, किनकि यो जागृति आउनको निम्ति पनि त्यो ठाउँमा आज जुन काम भइरहेको छ, आज यही हाम्रै यो देशमा एउटा जन्म लिएका शङ्कर बहादुरले त्यो सुसमाचार सुनाएर प्रभुको जुन विश्वासले प्रभुको सुसमाचार सुनाएर आज भइरहेको छ, त्यसैले यो आउने असोजको 1 र 2 गते कार्यक्रममा यो 77 जिल्लामा हुनुभएका महानुभावहरूलाई म आमन्त्रणा गर्न चाहन्छु, म निमन्त्रणा गर्न चाहन्छु, तपाईँहरूले यो कार्यक्रम नछुटाउनुहोस्। यो 1 र 2 गतेको कार्यक्रम चाहिँ एउटा ऐतिहासिक हुँदैछ, यो देशमा जागृति आउनको निम्ति, यो देशमा जति पनि हाम्रो चर्च छन् 30 लाख जनसङ्ख्यामा एउटा विश्वासी दाजुभाइहरू हुनुहुन्छ, 14,000+ चर्च छन्, त्यसैले यो कार्यक्रम सफल बनाउनको निम्ति हजुरहरूको उपस्थिति यो कार्यक्रममा चाहिएको छ, त्यो जागृति चाहिएको छ, त्यो चङ्गाई चाहिएको छ, आज हरेक मानिसलाई चाहिँ छुटकारा चाहिएको छ, हो त्यही छुटकारा लिनको निम्ति तपाईँहरू प्रार्थनासहित विश्वासका सहित आउनुहोला। र सिट सीमित छ, 5-10 हजारजनाको एउटा सीमित छ होइन, त्यहाँभन्दा बढी भएमा पनि हामी म्यानेज गर्नेछौँ, हामी त्यो तयारीमा पनि लागिरहेछौँ र अन्तिम चरणको तयारीमा पनि हामी छौँ अहिले। र भटाभट तपाईँहरूले स्क्रिनमा नम्बर देख्नुहुन्छ, यो स्क्रिनमा नम्बरमा तपाईँहरूले फोन गरेर जानकारी गराउन सक्नुहुन्छ, म यस्तो ठाउँबाट आउँदैछु, यो बिरामी लिएर आउँदैछु, म आफै पनि यो कार्यक्रममा सहभागी हुन आउँदैछु भनेर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो नाम दर्ता गर्न सक्नुहुन्छ, त्यहाँ लाग्ने प्रवेश शुल्क तपाईँले अनलाइन मार्फत पनि पठाउन सक्नुहुन्छ क्युआर गरेर, तपाईँहरूले ई सेवा ब्याङ्किङ एकाउन्टबाट पनि तपाईँहरूले पठाउन सक्नुहुन्छ होइन, र कि होइन म त्यही दिन आएर रजिस्टर गर्छु भन्न पनि पाउनुहुन्छ, तर सिट सीमित भएकाले होइन, तपाईँहरू जति सक्दो चाँडो अबको यो केही दिनमै तपाईँहरूले आफ्नो सिट चाहिँ सीमित राख्नु होला भन्न चाहन्छु म। हजुर एकदम धन्यवाद छ, तपाईँले चाहिँ धेरै पहल गर्नुभएको छ होइन, तपाईँले चाहिँ शङ्कर बहादुर कार्कीज्यूलाई फोन गरेर इन्टरेक्सन समेत गर्नुभएको छ, हाम्रो च्यानलहरूमा चाहिँ उहाँलाई सुसमाचार सुनाउने व्यक्तिलाई चाहिँ तपाईँले ल्याउनु पऱ्यो भनेर चाहिँ निरन्तर दबाब आइरहेको थियो, तर मैले फोन नम्बर माग्दा पनि फेरि उपलब्ध भइरहेको थिएन, त्यो चाहिँ अचम्म कुरा हो होइन। अब एउटा तपाईँले कसरी चाहिँ ह्यान्डल गर्नुहुन्छ त जुन उहाँलाई एउटा आक्षेपहरू लाउने काम भइरहेको छ, उहाँ एउटा बिजनेसम्यान हो भनिरहेका छन्, यसलाई तपाईँले चिरफार गरिदिनुहोस्, एकचोटि क्ल्यारिफाई गरिदिनुहोस्। यस्तो छ, अब आज बिजनेसै गर्नु उहाँ त्यहाँ बस्नु भावा चाहिँ नि आज यो लाखौँको भिडमा त्यो ठाउँमा हुन्थेन, प्रभुको काम पनि हुन्थेन, सायद बिजनेस व्यापारै गरेर बसे भए, प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रीले चाहिँ व्यापार गरेर बसे भए चाहिँ त्यो ठाउँमा प्रभुको काम हुन्थेन, त्यो ठाउँमा अचम्मको काम पनि हेर्नु पऱ्यो नि त हामीले होइन, हामीले अचम्मको काम देख्न सक्छौँ, कति आँखै नदेख्ने आउनु भएको छ आँखा देखेर जानुभएको छ, कति कान नसुन्ने आउनु भएको छ कान सुनेर जानुभएको छ, कति व्हील चेयरमा आउनु भएको छ, एम्बुलेन्समा आउनु भएको छ, अक्सिजनमा लाएर आउनु भएको छ, उहाँहरू चाहिँ त अक्सिजन फालेर जानुभएको छ, व्हील चेयर फालेर हिँडेर जानुभएको छ, त्यस्तो काम चाहिँ देखिरहेका छौँ हामीले, हामीले कसरी बिजनेस भन्ने, हरेक एउटा चाहिँ प्रभुको काम गर्नको निम्ति पनि एउटा हामीलाई आत्मिक मात्रै होइन नि त, एउटा फिजिकल्ली केही भौतिकको जस्तो पैसाको कुराहरू पनि आवश्यकता हुन्छ नि त होइन, त्यहाँ जति पनि भोलिन्टियरहरू हुन्छन्, त्यहाँ जति पनि पास्टरज्यूहरू हुनुहुन्छ होइन, त्यहाँ जति पनि साउन्ड सिस्टम छ, अब त्यो चर्चको क्यामराम्यान युट्युबदेखि लिएर हरेक कुराहरूमा चाहिँ त्यहाँ सहायताको निम्ति मान्छेले भेटिदिन्छन् त्यहाँ होइन, दर्शक दिन्छन्, आफ्नो मुठी खोल्या हुन्छन्, बीज दिया हुन्छन् त्यहाँ, अब त्यो दिँदाखेरि त्यो लिँदाखेरि चाहिँ त्यहाँ त्यसलाई त बिजनेस भन्न मिलेन नि, हाम्रै नेपालमा मैले त्यहाँ कुनै पनि देखाएको छैन, म प्रोफेट ज्यूसँग त्यहाँ धेरैचोटि म त्यहाँ भेटेको छु,
उहाँ बिहान छ बजेदेखिको हरेक आइतबार बिहान छ बजेदेखिको रातिको पुरै भोलिपल्ट बिहान चार बजीसम्म खट्टिनुहुन्छ उहाँ, अठारदेखि बिस घन्टा खट्टिनुहुन्छ, त्यो मेरो आँखाले देखाएको छ, रातभरि उहाँ त्यो सेवामा खट्टिनुहुन्छ। अब त्यसलाई त बिजनेस भन्न मिलेन नि त, त्यहाँ त लाखौँको सङ्ख्यामा आउँछन् मानिसहरूलाई प्रार्थना गर्न पर्यो, चङ्गाइ दिनु पर्यो, छुटकारा दिनु पर्यो, होइन? आज जति पनि व्यक्तिहरूले विरोध गर्दै हुनुहुन्छ, यदि तपाईँलाई प्रभुले त्यसरी चलाउनु भए भए तपाईँहरू पनि त्यसरी गर्नुहुन्थ्यो नि। अब तपाईँहरूलाई त्यसरी भयो भन्दामा मैले विरोध गर्ने त भएन नि त, अरूले तपाईँहरूलाई विरोध गर्दा कस्तो हुन्छ, होइन? हो, तपाईँहरूले एकचोटि यो सोच्नुपर्छ, यो सोच्नुहोस्। र म अर्को कुरा पनि के भन्न चाहन्छु भने, अब यो नेपालमा, अब चाहिँ यो नेपालमा एउटा ठुलो जागृति भित्राउनको निम्ति यहाँ सुरु भइसकेको छ। यही असोजको एक र दुई गतेको कार्यक्रममा चाहिँ तपाईँहरू नडराउनुहोस्, होइन, कसैसँग तपाईँहरू नडराउनुहोस्, आउनुहोस् यो कार्यक्रममा, आउनुहोस्, जागृति फैलाउनुहोस्, सुसंचार सुन्नुहोस्, आफ्नो हृदय पवित्र आत्माको त्यो ठाउँमा एउटा भरिपूर्ण काम हुँदैछ, तपाईँहरू नछुटाउनुहोस् भन्न चाहन्छु। म चाहिँ अहिलेलाई चाहिँ यति भन्न चाहन्छु, त्यो जागृति आउनको निम्ति चाहिँ सबैको प्रार्थना चाहिन्छ। त्यहाँ एक र दुईजना बजिन्दर सिंहज्यूको मात्र प्रार्थनाले पुग्दैन, उहाँको टिमको प्रार्थनाले मात्र पुग्दैन, हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको प्रार्थनाले चाहिँ त्यो ठाउँमा पवित्र आत्माको ठुलो ठुलो काम चाहिँ हामी एक र दुई गते देख्दैछौँ। जस्तो तपाईँले शङ्कर बहादुरज्यूलाई चाहिँ कन्ट्याक्ट गर्दाखेरि उहाँको रियाक्सन कस्तो थियो? अब बजिन्दर सिंह नेपालमा आउँदै हुनुहुन्छ, तपाईँ पनि यहाँ कार्यक्रममा चाहिँ तपाईँ पनि भाग लिनुहोस्, तपाईँलाई पनि स्वागत छ भन्दै गर्दाखेरि उहाँको प्रतिक्रिया कस्तो थियो? यो बारेमा चाहिँ म यो मिडिया मार्फत के भन्न चाहन्छु भने, यो बारेमा चाहिँ मैले अहिले भन्नुभन्दा पनि त्यही एक र दुई गतेको कार्यक्रममा उहाँको उपस्थिति हुनेछ, उहाँको गवाई हामी त्यही दिन सुन्नेछौँ। म यो भन्न चाहे हजुरलाई, होइन, गवाई त भयो, उहाँको फिडब्याक यस्तो छ, उहाँको फिडब्याक हिस्ट्रीहरू एकदम थुप्रै थुप्रै मैले केही सुने, यो मैले सबै कुराहरू चाहिँ म आफूले भन्दिनँ किनकि उहाँले नै भने राम्रो, जस उहाँको रेस्पोन्स यो नेपालमा अब फेरि एउटा पवित्र आत्माको काम चाहिँ आउन लागेछ भन्ने मैले सोचेको छु। म केही समय म ब्याकै हटेँ, म बाहिर थिएँ, होइन, देश विदेश बाहिर पनि थिएँ, त्यो भएर नेपालमा खोजिनँ, मैले टिम पनि खोज्दै थिएँ, तर मैले त्यो पाछु बजिन्दर सिंहज्यू व्यक्ति जस्तोलाई चाहिँ मैले ग्रहण गराएर सुसमाचार सुनाएर आज उहाँ त्यो ठाउँमा हुनुहुन्छ भने, यो ठाउँमा मैले चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ सुसमाचार सुनाएर त्यो काम चाहिँ अब नेपालमा हुन्छ, उहाँले त्यो घोषणा गर्नुभएको छ प्रभुको नाउँमा, येशूको नाउँमा। हजुर, एकदम धन्यवाद छ। अब तपाईँले यत्रो स्ट्रगल गर्नुभयो, सङ्घर्ष गर्नुभयो, होइन, तपाईँहरूले चाहिँ धेरै कन्ट्याक्टहरू पनि गरिरहनु भएको छ, धेरै क्रिटिसिजम पनि तपाईँहरूले पाइरहनु भएको छ, धाक धम्की पनि पाउनु भयो सुरु सुरुमा, होइन? अब अहिले यो धाक धम्की पाउने क्रम जारी छ कि अहिले बन्द भयो? यो बारेमा प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले धेरै प्रार्थना गरेका थियौँ यो ठाउँमा, जो व्यक्तिहरूले हामीलाई चाहिँ विरोध गर्दै हुनुहुन्थ्यो, जो व्यक्तिहरूले चाहिँ हामीलाई यो झुटो भन्दै हुनुहुन्थ्यो, आज त्यही व्यक्तिहरू चाहिँ हामीसँग आउँदै हुनुहुन्छ, हामीसँग आइसक्नु भएको छ, यो पनि म भन्न चाहेँ, किनकि प्रभुको काम गर्नको निम्ति चाहिँ कसैले रोक्दैन, कसैले छेक्दैन, त्यसैले हामीलाई अब विरोध होइन, यो देशमा हामीलाई जागृति भित्राउँछ, चङ्गाइ भित्राउँछ, बाइबली वचनको शिक्षा दिएर हामीलाई मानिसहरूलाई अगाडि बढाउँछ, त्यसैले अब हामीलाई विरोध गर्न छोडिसक्नु भएको छ। र म भन्न चाहन्छु, अझै पनि हाम्रो मिनिस्ट्रीलाई हामीलाई तपाईँहरूले विरोध गर्न चाहनुहुन्छ भने प्रभुले तपाईँहरूको जीवनमा चाहिँ आशिष दिनुहुन्न, किनकि प्रभु चाहिँ एउटै हुनुहुन्छ, तपाईँले विश्वास गर्ने प्रभु पनि एउटै हो, मैले विश्वास गर्ने प्रभु पनि एउटै हो, त्यसैले म यही भन्न चाहन्छु, हामीलाई कुनै डर छैन, हामी प्रभुको भयमा बसेको व्यक्तिहरू हौँ, त्यसैले हिजोको दिनको हाम्रो हिस्ट्री के थियो हामीलाई थाहा थिएन, होइन, हामीले त बिर्सिदेऊ, तर आजको दिनको हिस्ट्री हेर्दाखेरि हामी प्रभुमा अगाडि भएको व्यक्ति भएको हुनाले, यो देशमा जागृति आउनु हुनाले म भन्न चाहन्छु, जो विरोध गर्दै हुनुहुन्छ तपाईँ गर्दै गर्नुहोस्, हामी प्रभुको काम अगाडि बढाउँदै गर्छौँ, यो देशमा जागृति फैलाउँदै गर्छौँ, र हामी कसैले पनि असर पार्दैनौँ, कुनै चर्चको विश्वासीहरू तान्ने काम गर्दैनौँ, कसैलाई बोलाउने काम गर्दैनौँ, हामी एउटै काम गर्छौँ, हामी मिलेर जाउँ, मिलेर जाउँ र
र म विश्वासी दाजुभाइहरूलाई भन्न चाहन्छु, तपाईँहरू स्वतन्त्र हुनुहोस्, तपाईँहरू नडराउनुहोस्। प्रौढको काम गर्न चाहिँ तपाईँहरू नडराउनुहोस्, कसैले रोक्दैमा, कसैले नजा भन्दैमा होइन। तपाईँहरूको आफ्नो भित्र इच्छा हुनसक्छ, तर त्यो भित्र इच्छाहरूलाई चाहिँ कतिपयमा मेरो पास्टरले होइन मलाई चर्चबाट निकाल्ने हो कि त्यो कार्यक्रममा गयो भने, होइन मेरो जीवनै अर्कै हुने हो कि, भोलि मलाई अप्ठ्यारो पर्दा उहाँहरूले नहेर्ने हो कि भनेर तपाईँहरू नडराउनुहोस्। म यति भन्न चाहन्छु, नडराउनुहोस्, प्रभुले तपाईँहरूको जीवनमा काम गर्नुहुन्छ। मेरा थुप्रै गवाहीहरू छन्, म यो मिडिया मार्फत यो कार्यक्रम पश्चात म फेरि पनि भन्छु, र अहिले म तपाईँहरूको बिचमा त्यही हो। आखिरमा बताउनु नि त, अब त कसरी कन्ट्याक्ट गर्ने, कसरी त्यहाँसम्म पुग्न सक्नुहुन्छ तपाईँहरू वा जनताहरू, त्यो बताइदिनु न। यस्तो छ, सबैभन्दा पहिला त तपाईँहरू यो काठमाडौँ, ललितपुर, भक्तपुर बाहेकका जिल्लाहरू वासीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू सकेसम्म 30 गते भित्रमा तपाईँहरू काठमाडौँमा आइपुग्नुहोस्। किनकि कार्यक्रम चाहिँ असोजको 1 र 2 गते 10 बजेबाट बेलुका 5, 6, 7 होइन, प्रभुको काम त्यो टाइमसम्म हुँदैछ। त्यही भएर तपाईँहरू एकदम टाइम निकालेर आउनु होला 2 दिनको लागि। म यो भन्न चाहे, यदि तपाईँहरू बाहिरबाट आउँदै हुनुहुन्छ भने त्यहाँ धेरैजना मानिसहरू हुनुहुन्छ, त्यसैले तपाईँहरूले आफूले ओछ्याउने म्याट भनौँ, तन्नाहरू, एउटा सानो ब्लाङ्केटहरू चाहिँ, त्यो तपाईँहरूले आफ्नो पर्सनल साबुनहरू, साबुन मन्जन ब्रसहरू चाहिँ तपाईँहरूले आफूले व्यवस्था गर्नुपर्ने हुनेछ। त्यही भएर तपाईँहरूले लिएर आउन सक्नुहुन्छ। काठमाडौँ, भक्तपुर, ललितपुरमा हुनुभएका बिरामीहरू, विश्वासी दाजुभाइहरू, अरू मानिसहरू जो आउनुहुन्छ त्यो कार्यक्रममा, तपाईँहरू त्यहीँ बस्छु भन्न पनि पाउनुहुन्छ, र होइन म घर फर्किन्छु भोलिपल्ट आउँछु भन्न पनि तपाईँहरू सक्नुहुन्छ। र जुन एउटा जम्बो टिम आउँदै हुनुहुन्छ चण्डीगढ, भारतको चण्डीगढबाट प्रोफेट पजेन्द्र सिंह मिनिस्ट्रीद्वारा आउँदै हुनुहुन्छ, उहाँहरूको निम्ति पनि तपाईँहरूले प्रार्थना गर्नुहोला। किनकि यो देशमा पवित्र आत्माको काम ठुलो हुनुपर्छ, जागृति आउनुपर्छ। मैले धेरै पास्टरहरूले भन्दै हुनुहुन्थ्यो, यो नेपालमा त खालि जागृति र चङ्गाईको मात्रै कुरा छ, छुटकाराको कुरा छैन भन्दै हुनुहुन्थ्यो। म तपाईँहरूलाई यहीँबाट जवाफ दिन चाहन्छु, त्यो ठाउँमा वचनीय सेवा हुन्छ, बाइबलीय शिक्षाको सेवा हुन्छ, चङ्गाईको सेवा हुन्छ, अगमबाडीको सेवा हुन्छ होइन, अनि छुटकाराको सेवा हुन्छ। तपाईँहरूले यो बुझ्नुपर्ने हुन्छ, किनकि प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रीले चाहिँ वचनै बोल्दैन भन्नुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, 1 घन्टाको वचन बोलेपछि मात्रै त्यहाँ हरेक नयाँ नयाँ कामहरू, ठुला ठुला कामहरू, अचम्मको कामहरू हुन्छ, त्यहाँ पत्याउनै नसक्ने कामहरू त्यहाँ हुन्छ। अब त्यो काम त्यहाँ भारतको चण्डीगढमा मात्रै होइन, यो नेपालमा पनि हुनुपर्छ, यो भइराखेको छ। तर अझै ठुलो हुनको निम्ति चाहिँ हामी यस ठाउँमा आएका छौँ, र म भन्न चाहे तपाईँहरूलाई, र जतिजना आउँदै हुनुहुन्छ धेरैजना व्यक्तिहरूले चाहिँ कन्ट्याक्ट गरेर आफ्नो नाम सिट दर्ता गराइसक्नु भएको छ, अझै तपाईँहरू आउन इच्छा छ तपाईँहरूसँग होइन, मसँग एकदमै, म गरिब छु, म त्यहाँ तिर्ने शुल्क छैन भने पनि तपाईँहरूले अग्रिम जानकारी गराउनुहोस्। किनकि हामीले त्यहाँ शुल्कै नहुने, पैसै नहुने व्यक्तिलाई पनि हामी विशेष प्रार्थना गर्छौँ, विशेष सङ्गाई गर्छौँ, उहाँहरूलाई पनि हामी भेदभाद गर्ने छैनौँ। तपाईँहरूको माझमा मैले यो पनि भन्न चाहेँ होइन, तपाईँहरू त्यस्तै हुनुहुन्छ भने हाम्रो यहाँ स्क्रिनको नम्बरमा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ, यसको लागि चाहिँ अग्रिम जानकारी गराउनुहोस् तपाईँहरूले। किनकि यही स्थानीय स्रोतबाट यो कार्यक्रम हुँदैछ, तपाईँहरूले यो पनि बुझ्नुपर्ने हुन्छ। यदि तपाईँहरूले यो कार्यक्रमको निम्ति स्पेसल भेटी मुठी खोल्न चाहनुहुन्छ, बीज दिन चाहनुहुन्छ होइन, भेटी दिन चाहनुहुन्छ, यो कार्यक्रमको निम्ति म कुनै लङ्गर लगाउँछु, म यो चामल सहयोग गर्छु, म खानीमा तरकारी सहयोग गर्छु, म साउन्ड सिस्टमलाई दिने केही रकमहरू सहयोग गर्छु भन्न चाहनुहुन्छ भने, तपाईँहरू दिन चाहनुहुन्छ भने पनि त्यही असोजको 1 र 2 गते आएर तपाईँहरू त्यो ठाउँमा, त्यो काउन्टरमा भनेर तपाईँहरू दिन सक्नुहुन्छ। हामी प्रार्थना गर्छौँ, अवश्य तपाईँहरूले त्यो मुठी खोल्नुहुनेछ, प्रभुको निम्ति चाहिँ यो मुठी खोल्नुहुनेछ भनेर पनि म विश्वास गर्छु। हामी एकदम प्रार्थनाका साथ लागिरहेछौँ, हाम्रो टिमलाई तपाईँहरूले प्रार्थना गर्नुहोला सबैभन्दा पहिला त, र यो कार्यक्रममा आइदिएर सफल बनाउनुको निम्ति पनि तपाईँहरू उपस्थिति भइदिनु होला। यो प्रभुको काम हो, म यो विनम्र अनुरोध गर्न चाहन्छु तपाईँहरूको माझमा, यो मिडिया मार्फत म भन्न चाहन्छु,
र यही हो तपाईँहरूको माझमा अहिले चाहिँ मैले यो जानकारी राखेँ र विशेष व्यक्तिहरू आउँदै हुनुहुन्छ भारतको चण्डीगढबाट आउँदै हुनुहुन्छ त्यो टिम आउँदै हुनुहुन्छ होइन जुन एउटा आगमन हुन्छ त्यो टिमको यो ठाउँमा जुन आगमन हुने बित्तिकै यो ठाउँ चाहिँ फेरि पनि एउटा यो देशमा जागृति आउँछ भन्ने हामी विश्वास लिएका छौँ फेरि पनि मैले दोहोऱ्याउन चाहेँ तपाईँहरूको माझमा यो कार्यक्रम सफल गराउनको निम्ति कृपया तपाईँहरू आउनुहोला तपाईँहरू कसैले नजा भन्दै म रोकिने होइन आफ्नो तरिकाले म त्यो ठाउँमा जान्छु भनेर तपाईँहरू आउनुहोला डरो मत भन्न चाहन्छु म चाहिँ तपाईँहरू नडराउनुहोस् यो कार्यक्रममा आउनुहोस् हस् एकदम धन्यवाद छ हजुरको समयको लागि अनि हस् धन्यवाद जयमसी र फेरि पनि म तपाईँहरूलाई लास्टमा एउटा सानो सूचना जानकारी गराउन चाहन्छु यदि तपाईँहरू वक्तासँगै एकदम भेटेर एउटा विशेष प्रार्थना गर्न चाहनुहुन्छ होइन त्यो ठाउँमा एकदम धेरै भेटभाड हुन्छ अब त्यही भएर विशेष प्रार्थना गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले स्क्रिनमा भएको नम्बरमा फोन गर्न सक्नुहुन्छ होइन र अग्रिम बुकिङ गर्न सक्नुहुन्छ त्यो पनि हामी त्यो समय तपाईँहरूको लागि दिन चाहन्छौँ यदि तपाईँहरूले यो चाहिँ नसोच्नु होला किनकि त्यहाँ धेरै भेटभाड हुने भएकोले त्यो विशेष प्रार्थना गर्नुको निम्ति चाहिँ तपाईँहरूले अग्रिम भन्नुपर्ने हुनेछ र त्यो एक र दुई गते नै तपाईँहरूले त्यो पनि नाम नम्बरहरू टिपाउन सक्नुहुनेछ भन्दै बिदा हुन्छु अस्त जयमसी जयमसी धन्यवाद